खुंदे इन्नु वह दर्शक वृन्द पोखरामा केही दिनदेखि फोहोर सडक भरि भएको छ। विभिन्न रेस्टुरेन्ट विभिन्न व्यवसाय गर्ने व्यवसायीहरूले आफूले फोहोर जति दर्शकवृन्द सबै सडकमा ल्याएर फालिरहेका छन्। तर फोहोरको गाडी आउन छोडेको भने तिन दिन मात्रै भएको छ। यो तिन दिनको अन्तरालमा दर्शकवृन्द यतिखेर हामी हेर्न सक्छौँ पर्यटकीय नगरी पोखरामा सडकै भरि फोहोरै फोहोर छ। पोखरामा पुरानो एयरपोर्टबाट नयाँ एयरपोर्ट सञ्चालन भइसकेपछि दर्शकवृन्द यहाँको ल्यान्डफिल साइड केही समयका लागि भनेर पोखरा महानगरपालिका वार्ड नम्बर 32 लामे आहालमा सारिएको थियो। त्यहाँका केही मानिसहरूले अवरोध गरिसकेपछि र यतिखेर उच्च अदालत पोखरामा रिट निवेदन परिसकेपछि यतिखेर फोहोर उठ्न छोडेको छ। तर पनि दर्शकवृन्द दुई दिन मात्रै फोहोर उठ्न छोड्दाखेरि पोखराको सडक दुर्गन्धित भएको छ। के आफ्नो घरको फोहोर सडकमा ल्याएर फाल्नका लागि यहाँका व्यापारीहरूलाई कसले दियो? सर नमस्ते। नमस्कार। तपाईँको नाम भनिदिनु न। मेरो नाम भैरव प्रसाद काराखेती। तपाईँ यहीँ न्यू रोडमै बस्नुहुन्छ? जस्तो यो न्यू रोडमा यति धेरै यसरी यो फोहोरै फोहोर सबै त चोकचोकमा फोहोर देखिएको छ, के भन्नुहुन्छ तपाईँ? यो फोहोर त अब यहाँ दुर्गम गति भयो, दुर्गम गति भयो। पर्यटक देशको पर्यटक क्षेत्र घोषणा गरेका ठाउँमा तपाईँको चाहिँ डेली चाहिँ चार दिन पाँच दिन चाहिँ फोहोर गनाएर बहन खान छैन, मानिसहरू हिँड्न सके छैनन्, नगरपालिकाले अवस्था गर्दैन। अब चाहिँ अहिले नि जग्गा सरकारी जग्गामा लगेर फाल्ने ठाउँमा जनताले अवरोध गरेका छ, त्यहाँको विषय चाहिँ नगरपालिकाले बुझ्दैन। अब चाहिँ के भन्ने, अब भन्ने खाले छैन। सरकार यो डमाडोल भएको देखेर छ, बाटाघाटामा मान्छे पर्यटक क्षेत्र पर्यटक स्थल भएको ठाउँमा मान्छेहरू नाक धुलेर हिँड्न पर्ने अवस्था आएको छ। मेरो भन्ने यति नै छ। अरू सुन्नु न, जसरी यो सबै यो रेस्टुरेन्टहरूबाट निकालिएको जस्तो लाग्छ कि सबै चिजहरू यसरी बाहिर निकालेको, एक दिन दुई दिन तिन दिन फोहोर उठाउने गाडी नआउँदैमा बाहिर ल्याएर सडकमै यसरी फालिदिँदा के भन्नुहुन्छ? ती त नलागी मान्छे, ती नलागी मान्छे बोरामा भरेर पाँच दिन आएन भने पाँच दिन चाहिँ बोरामा भरेर मुख कसेर चाहिँ भित्रै राखेर गन्ध त बाहिर आउन्न, भिन्दै राखेर है गाडी आएर फालिदिए त धेरै धन्यवाद हुन्थ्यो, राम्रो हुन्थ्यो, त्यसलाई स्वीकार पनि राम्रो गरिन्थ्यो, जनताले पनि भन्थे। अब एक त चाहिँ रेस्टुरेन्टहरू अथवा घरका मानिसहरू पनि चाहिँ कामै नलाइन्छन् र बुद्धु मान्छे हो नि यहाँका। पोखरा जस्तो ठाउँमा बसेर हामी सुन्दर पोखरामा बसेका छौँ भनेर माथि घरमा बसेर रोडमा चाहिँ त्यस्तो गन्ध बसेको उनीहरूले हेरेका नि, हेरेर देखेका नि, भोलि त्यहीँ झर्नुपर्छ नि। बाटा झर्दाखेरि अब बिहान मर्निङ हिँड्दाखेरि आज म चिप्लेडुङ्गाबाट पृथ्वी चौक जाँदा त्यहाँ नाक छुनेर हिँड्नुपर्ने अवस्था आयो। किन नि गनाएर जत गयो थुप्रै छ धेरै जसको चाहिँ यो फेस हाउसहरू कति आन्द्रमुनिहरू त ऊ छैन, त्यो भुसौटी जम्मै जाने त्यो जम्मै ल्याएर गर्दाखेरि त्यसले एकदम खराब गरेको छ सब त्यसले हो। यो गनाएको बजारमा गनाएको भनेको यो एउटा पोको भयो नि त्यो जम्मै गनाउँछ त्यहाँ त्यो पनि मैले धेरै ठाउँ देखाएको छु क्या। भन्ने हो भने अब ल्याएर सबैले फाले खाना हामीले फाल्दा के हुन्छ भन्छन्, कसको जिम्मा कसले लिने हो? नगरपालिकाले त जिम्मा लिन सकेन, आफ्नो रोड आफ्नो नगरपालिकाभित्र यति वार्ड छ। यहाँ बस्ने जनताहरूलाई तपाईँ के भन्नुहुन्छ? यसरी ल्याएर फोहोर फाल्ने, सडकमा ल्याएर फालिदिने, अनि व्यापार गर्ने आफूले होइन, त्यो कुखुरा काट्ने कुखुराको त्यो भित्रको त्यो आन्द्राभुँडी ल्याएर फालिदिने र पुरै दुर्गन्धित भइरहेछ नि, यो के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? उहाँहरू त अब मासु बेचेर पैसा कमाउनु पर्यो, दुर्गन्धी होस् त्यहाँ मान्छे मरोस्, मान्छे चाहिँ गनाएर रुवा खोकी लाएर त्यहाँ बिराई होस्, त्यसको चिन्ता उनीहरूलाई छैन। उनीहरू मान्छे चाहिँ मान्छे होइनन् क्या, उनीहरूको व्यवहार पशुको जस्तो हो। हस् हस् धन्यवाद।